आदरणीय दर्शकबिन नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक कार्यक्रम एडिटकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता शङ्कर भट्टराई। लाइफ ओके टेलिभिजनको एडिटकमा हामीहरू शिक्षाका विविध पक्षहरूमा विविध व्यक्तित्वसँग विचार मन्थन गर्ने गर्छौँ। आज हामीसँग शिक्षाका विविध पक्षसँग विचार मन्थन गर्नको लागि बहुपरिचय बोक्नुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ गेटवे एकाडेमीका फाउन्डर प्रिन्सिपल श्री आर.डी. भट्ट। सर, कार्यक्रममा स्वागत छ। नमस्कार, थ्याङ्क यू, धन्यवाद। सर, अब यो पेन्डेमिकको बिचमा सरको गतिविधि कसरी चलिरहेछ? पेन्डेमिकको बिचमा हामी चाहिँ पहिलो कुरा त हामीले सुरुमा आफूलाई नै सहजीकरण गऱ्यौँ, किनभने यो नितान्त नौलो कुरो थियो। आफू अभ्यस्त भइसकेपछि हामीले बिस्तारै, किनभने हामीसँग एउटा शिक्षकको रूपमा, एउटा प्रिन्सिपलको रूपमा मेरो एउटा समुदाय छ। हामीसँग अभिभावक हुनुहुन्छ, हामीसँग विद्यार्थी हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूलाई बिस्तारै चाहिँ ट्युनिङ गर्ने काम गरियो र अहिले हामीले अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौँ। र यो सँगसँगै हामीले काउन्सिलिङ गर्ने, मोटिभेसनल कुराहरू गर्ने र पोजिटिभिटी चाहिँ अलिकति स्प्रेड गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। सरले अब यो शिक्षाका कुराहरूमा हामीले बहस गर्दै गर्दाखेरि शिक्षामा मात्रै सर सीमित हुनुहुन्न। शिक्षाभन्दा अन्यत्र पनि सरको एउटा परिचय बनिसकेको छ। सर एउटा साहित्यकारको रूपमा पनि चिनिनुहुन्छ। म सरको मार्फतबाट अहिले हाम्रा शिक्षालय बन्द छन्, शिक्षालयभित्र बस्ने हामी शिक्षक कर्मचारीहरू पनि बन्द बसेका छौँ, हाम्रा कर्मचारी साथीहरू पनि बन्द बस्नुभएको छ, भाइ बहिनीहरू पनि त्यसै गरी बन्दी जस्तै भएर बस्नुभएको छ। यो बिचमा उहाँहरूलाई सन्देश चाहिँ सरको त्यो बोली त बोली नै हो, तर म शब्द चयन गरेका त्यही उत्कृष्ट शब्द चयन भएको कविताबाट चाहिँ नानी बाबुलाई केही सन्देश दिनुहोस्। धन्यवाद। यहाँले मेरो परिचय भन्नुभएको थियो। हुन त कुनै पनि व्यक्ति विभिन्न परिचय लिएर जन्मेको हुन्छ। एउटा बुवा जब घरमा ऊ चाहिँ छोराछोरीसँग बस्छ, ऊ चाहिँ बुवा हुन्छ। श्रीमतीसँग बस्दाखेरि ऊ श्रीमान हुन्छ। काम गर्दाखेरि ऊ क्रमिक कामदार बन्छ, अर्थात् उसले चाहिँ गाडी चलाउँदाखेरि ऊ ड्राइभर बन्छ। एउटै मान्छेले हामीले जीवनमा दैनिक रूपमा विभिन्न खालका रूपहरू, विभिन्न खालका आफ्नो परिचय बोक्नुपर्ने हुन्छ। त्यसर्थमा मैले पनि विभिन्न परिचय बोकेँ, त्यो रह्यो पनि होइन। र यो बिचमा मलाई चाहिँ अलिकति सृजनात्मक हुनुपर्छ भनेर केही कलम चलाउन प्रयास गरेको हो र भाग्यवश मलाई चाहिँ अब केही साथीहरूले, मेरा श्रोताहरूले, दर्शकहरूले अथवा पाठकहरूले चाहिँ मन पराइदिनु भयो। केही कविताहरू मैले यसो रचना गर्दाखेरि केही चाहिँ गीत गाइएका छन् अथवा केही चाहिँ अब बालबालिकाहरूले गुनगुनाउनु भएको छ, केही टेलिभिजन रेडियोहरूमा आइएका छन्। र यसको लागि मलाई चाहिँ के भने अझै लेख्ने, अझै केही गर्ने प्रेरणा मिलेको छ। र यहाँलाई मैले यहाँ अहिले यो सम्बन्धी नै एउटा सानो एउटा कविता म सुनाउन चाहन्छु। जीव गणित भन्ने, जीव गणित शीर्षक यसको। सकारात्मक मान्छे सधैँ कामना गर्छ कि आओस् रिपोर्ट नकारात्मक। सकारात्मक मान्छे सधैँ कामना गर्छ कि रिपोर्ट आओस् नकारात्मक। हुन त नकारात्मकताको नकारात्मकता सकारात्मक हुन्छ भन्छ गणित। हुन त नकारात्मकको नकारात्मकता सकारात्मक हुन्छ भन्छ गणित। जन्मदै मृत्युको प्रमाणपत्र बोकेकाहरू, जन्मदै मृत्युको प्रमाणपत्र बोकेकाहरू कति बकबक, कति डर, कति चिन्ता। कति बकबक, कति डर, कति चिन्ता। कति धेरै मरेको मर्नु पूर्व, कति धेरै मरेको मर्नु पूर्व। 50% तथ्य र मिडियाको बकवास, 50% तथ्य र मिडियाको बकवास। 25% रिपोर्ट आएपछि गुमेको विश्वास। आइसोलेसनमा पुग्दा बाँकी रहेको सास अनि एक्लोपनको सन्तास। आइसोलेसनमा पुग्दा बाँकी रहेको सास अनि एक्लोपनको सन्तास। थाहा छ, भोलि सृजित भ्याक्सिन भन्दा डह्रो हो हाम्रो आत्मविश्वास। सामाजिक दूरी, नियमित सरसफाइ अनि योगाभ्यास। अप्ठ्यारो बीच एक सुन्दर मुस्कान, अप्ठ्यारो बीच एक सुन्दर मुस्कान। स्वच्छ रहनसहन अनि स्वस्थ खानपान अनि पो जीवनको गणित चलिरहन्छ। एक सुन्दर परिसमान, एक सुन्दर परिसमान। कति राम्रो, कति उत्कृष्ट शब्दको माध्यमबाट सरले आफ्नो अभिभावक मात्रै नभनौँ, सबैलाई नै तपाईँले एक खालको सन्देश दिन खोज्नु भएको छ। सरको यो कलम कहिल्यै नथाकोस्, सधैँ अगाडि बढिरहोस्, मैले त्यो शुभेच्छा व्यक्त गरेँ। अब चाहिँ म सरसँग विषयवस्तुमा प्रवेश गरेँ। सर, अब यो पेन्डेमिकको पिरियडमा विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन क्लास दिनुभएको छ, तपाईँहरूले त्यसमा शङ्का छैन। तर
त्यो काम गर्ने हाम्रा शिक्षक कर्मचारीहरू त्यहाँभित्रको जीविकोपार्जन गर्ने बाटो के बनाइदिनु? हामीलाई अब यो कस्तो छ भने सबैतिर असर पर्दा पर्दै पनि हामीले शिक्षक साथीहरूलाई अब सबैलाई त्यसरी एड्रेस गर्न सकिने अवस्था अहिले रहेन। तर जसले क्लास लिइराख्नु भएको छ, जो निरन्तर विद्यालयमा आएर विद्यालयको कामप्रति उहाँहरू आबद्ध हुनुहुन्छ, उहाँहरूलाई हामीले मासिक रूपमा रिवार्ड गर्ने गरेको छ। हुन त अब पूर्ण रूपमा नसके पनि हामीले प्रोपोर्सनेटली उहाँको पिरियड बेसिस अथवा उहाँले काम गरेको अनुसार चाहिँ उहाँलाई रिवार्ड गर्ने गरिएको छ। तर हुन त हामी आफै भित्री रूपमा चाहिँ त्यसमा सन्तुष्ट छैनौँ, किनभने अभिभावकले पनि अब हामीले धेरै प्रेसर गर्ने अवस्था पनि रहेन। उहाँहरूलाई तपाईँ कम्फर्ट हुँदाखेरि आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनिएकै छ। उहाँहरू आइ पनि राख्नु भएको छ र हामीले पेरेन्ट्सहरूलाई पनि अब यो व्यक्तिगत रूपमा मैले हाम्रो विद्यालयले अब उहाँहरूलाई प्रेसर हुने गरी अप्ठ्यारो पर्ने गरी फी स्ट्रक्चर पनि तोकिएको छैन। सहज रूपमा पिरियड बेसिस जति पढेको हो त्यो अनुसार चाहिँ गरिएको छ र यसले गर्दाखेरि बिस्तारै हामी अन्य शिक्षक साथीहरू कर्मचारी साथीहरूलाई पनि अब बिस्तारै सम्बोधन गर्न सक्ने अवस्था सिर्जना होला। त्यो क्लास लिने हाम्रो शिक्षक साथीहरूको त एक खालले तपाईँको के गर्यो भन्दा रिवार्ड गरिदिनु भयो, उहाँहरूको रोजीरोटी चलेको छ। बाई द वे तपाईँको के भन्दाखेरि हाम्रो आया दिदीहरू, त्यहाँ काम गर्ने दाईहरू अनि नन टिचिङ स्टाफ्सहरू, इभन तपाईँको सबै टिचिङ स्टाफ्सले पनि त्यो जुम क्लास तपाईँको लिन पाउनु भएको छैन। अनि उहाँहरूको के चुलो नै राम्रो प्रश्न। हामीले सर्वे गर्दाखेरि के गरियो भने स्किलफुली हामीले के गरियो भने जो काठमाडौँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले मोरलेस केही न केही तरिकाले एङ्गेज गरिएको छ। र जो काठमाडौँमा हुनुहुन्न वा गाउँमा हुनुहुन्छ भने उहाँको अहिले डाइरेक्ट खर्च धेरै छैन, आफ्नो घरमा हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो जुन अध्ययन गरिएको छ यो, र त्यसले गर्दाखेरि प्रभाव चाहिँ सकभर कम होस्, असर कम परोस् भन्ने हामीले चाहिँ त्यसमा ध्यान दिएको छ। भनेपछि अहिले तत्काल भनौँ न, अब कति टेन्टेटिभ तपाईँको पर्सेन्टेजमा भन्यो भनेदेखि कति पर्सेन्टेज स्टाफ्सहरूले चाहिँ पोसिबली हामीसँग त्यही 60% अराउन्डको स्टाफहरू हामीसँग हुनुहुन्छ होला। 60% अराउन्ड होइन। बाँकी चाहिँ गाउँघरतिर आफ्नो घरतिर जानु भएको छ उहाँले होइन। एक खालको उहाँ कम्फर्ट जोनमै हुनुहुन्छ। हामीले कम्युनिकेसन गरिराखेका छौँ के छ कस्तो छ भन्दाखेरि अब कसैलाई अप्ठ्यारै नै परेको अवस्थामा अब त्यस्तो निकै अप्ठ्यारै छ, यहाँ पनि यसो केही सहयोग पाए हुन्थ्यो भन्ने खालले केही व्यक्तिगत रूपमा अथवा केही अन्य तरिकाले पनि उहाँहरूलाई हामीले एड्रेस गर्न प्रयास गरिएको छ। तर नन टिचिङ स्टाफ्सहरूलाई तपाईँहरूले चुलो बल्ने आधार चाहिँ बनाइदिनु भएको छ कि छैन? यस्तो रह्यो यो एजुकेसनल फिल्ड यतिखेर आउँदाखेरि तपाईँको प्राइभेट इन्स्टिट्युसन संस्थागत विद्यालयहरू भनेको चाहिँ तपाईँको युज एन्ड थ्रो गर्ने होइन, म्यान पावरलाई तपाईँको युज एन्ड थ्रो गर्ने भन्ने खालको जस्तै देखियो क्या सर। ह्युमन सेन्टिमेन्ट हो यो, हेर्नुहोस् कस्तो भने युज एन्ड थ्रो भन्ने कुरा जस्तो तपाईँले कुनै केहीलाई प्रयोग गर्नुहुन्छ, उहाँको एक्सपर्टिज युज गर्नुहुन्छ भने त्यसलाई रिवार्ड गर्नैपर्छ। र तपाईँ थ्रो गर्ने गरी उहाँलाई तपाईँ इन्टेक गर्नु नै हुँदैन। अर्थात् तपाईँले कमसल भएर पछि थ्रो गर्ने अवस्था रह्यो भने तपाईँले कमसल किन छान्नुभयो होइन। र जसले काम गरिराखेको छ उहाँहरूले जहाँसम्म लाग्छ हामीले युज एन्ड थ्रो भन्दा पनि उहाँको युटिलाइजेसनको कुरा रह्यो। उहाँहरूलाई हामीले कति युटिलाइजेसन गर्न सक्छौँ, कति उहाँलाई चाहिँ एक खालको हामीले एड्रेस गर्न सक्छौँ भन्ने कुरा रह्यो होइन। हामीले अब एकाधपल्ट त अलिकति लोनै लिएर भए पनि एड्रेस गरिएको छ र सायद दसैँको अगाडि हामी थोर बहुत फेरि अझै एड्रेस गर्न सक्नेछौँ होइन। र हामीले भनेकै छौँ मतलब पब्लिकली उहाँहरूलाई निकै त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीसँग सम्पर्क गर्नुहोस् होइन, केही सहयोग हामीले भ्याएसम्म होइन सहयोग गर्नेछ भन्ने कुरा। नभए त हामी पनि अब अलिकति एफर्ट लगाएर स्कुल सञ्चालन गर्यो, नभए पनि हामी बेसिकली शिक्षक नै त हो नि। हामी आफ्नै पनि त आफ्नो गुजराको चल्छ। शिक्षकलाई दिने भन्दा बाहेकको पनि त्यो फिक्स्ड कस्ट त तपाईँको त्यहाँ बसिरहेको छ, रेगुलर इन्कम छ नि, रेन्टहरू बसिरहेको छ। एक्ज्याक्टली। अब इन्फ्रास्ट्रक्चर पनि त्यत्तिकै बस्यो भने युज नहुँदाखेरि तपाईँको खिया लाग्ने, गाडीहरू त्यत्तिकै खिया लाग्ने, ब्याङ्कहरूको इन्ट्रेस्टहरू बढिराख्ने खालको छ। अब तपाईँको त्यो अरू कुरा चाहिँ यताउति तानतुन गरेर सरहरूले भ्याउने, त्यो म्यान पावरलाई दिने बेला चाहिँ अलिकति कन्जेसन गरेको हो कि क्या हो? अन्ततिर पनि भ्याएको भन्ने त यो चाहिँ मलाई त्यति धेरैको चाहिँ होइन। द्याट इज नट भेरी गुड आन्सर होइन। किनभने अन्ततिर इन्ट्रेस्ट पनि हामीले पे गर्ने नै छ होइन। र यो अब सर्टेन अब हुनसक्छ हामीलाई लागेको सुरुमा हाम्रो एन्टिसिपेसन 3 महिना झाला असाढमा स्कुल खोल्ला अथवा साउनमा लेटेस्ट खोल्ला भन्ने हाम्रो एन्टिसिपेसन थियो होइन। र त्यो नखुल्ने अवस्था भइसकेपछि हामीलाई चाहिँ कस्तो भयो भने अब क्लासहरू पनि अब बढाउँदै जाने र बढी इन्भल्भ गर्दै जाने हाम्रो लक्ष्य त्यो छ। दसैँपछि अझै हाम्रो नम्बर अफ क्लासेस बढाउने र नम्बर अफ स्टाफलाई पनि इन्भल्भ बढी गर्ने भन्ने खालको छ होइन। अब यो सँगसँगै जस्तो एउटा सजिलो के पनि भइदियो भने केही जस्तो आया दिदीहरू केही स्टाफ साथीहरूले अब यो वर्षको एन्डमा नै उहाँहरूले मुभ गर्छु अथवा अन्त सर्छु बाहिर जान्छु भन्ने 5-7 जना त्यसरी हुनुहुन्थ्यो होइन। अब उहाँहरूले त्यो डिसाइड गरिसकेको अवस्थामा उहाँहरूलाई अब हामीले अन्डरस्टुड के छ कसो छ भन्ने सोध्ने छुट्टै हो होइन। उहाँ मेन्टली प्रिपेयर हुनुभएको छ, त्यसले गर्दा पनि केही हदसम्म
हामीलाई सजिलो भयो होइन। हजुर। हाम्रो इन्डिभिजुअल स्कुलको कुरा यहाँले गर्नुहुन्छ भने र बाँकीलाई हामी 10वीं पछिको चाहिँ समयमा नम्बर अफ पिरियड्स पनि बढाएर जे जस्तो भए पनि अब रेगुलर स्कुल लागि पनि लागिहाल्यो, भएन भने हामी नम्बर अफ क्लासेसहरू फुल गरेर फुल फ्लेज नै पढाउने गरी बढीलाई चाहिँ एड्रेस गर्छौँ। जस्तो स्पोर्ट्सको टिचरहरू हुनुभएको छैन अहिले, आर्ट एन्ड क्राफ्टकोदेखि लिएर म्युजिकको टिचरहरू, सिसिएको कुनै पनि प्रोग्राम त्यो प्रोग्राम सिसिएको सर्टेन कुराहरू भएको छ तर चाहिँ सबै इन्भल्भ हुनु भएको छैन। त्यसले गर्दाखेरि अब त्यो रिसोर्सेसलाई पनि हामीले कसरी एड्रेस गर्न सक्छौँ। हुन त उहाँहरू बढी जस्तो पार्ट टाइम हुनुहुन्थ्यो होइन, अब सबै ठाउँमा उहाँहरू पार्ट टाइमै नै हो। त्यसको मतलब हामीले उहाँलाई एड्रेस गर्न सकेका छैन भने अरू संस्थाले पनि सक्नु भएको छैन, अनि केहीले सक्नु भएको होला आफ्नो ठाउँमा, हामीले चाहिँ गरेका छैनौँ त्यो होइन अनेस्टली होइन। त्यो गर्दाखेरि सायद 10वीं पछि उहाँहरूलाई के इन्भल्भ गर्न सकिन्छ कि होइन। अब यो सरलाई मैले यो के राखेँ भन्दाखेरि यतिखेर एउटा विषम परिस्थिति छ, देशको राजनीतिक हलचल तपाईँको यो बिचमा चाहिँ फाइदा लिनुपर्छ अथवा प्राइभेट सेक्टर चाहिँ यही बेलामा हो यिनीहरूलाई अप्ठ्यारो परेको छ, यो बेला चाहिँ तपाईँको नेसनलाइज गर्नुपर्छ सम्पूर्ण तपाईँको संस्थागत विद्यालयहरू कलेजहरू जति छन् यिनीहरू चाहिँ तपाईँको नेसनलाइज गर्नुपर्छ भन्ने एक खालको आवाज पनि उठिरहेको छ। वेल एन्ड गुड। अब यो तपाईँको के सरको के धारणा छ? द्याट्स भेरी नाइस। हुन्छ, नेपाल गभर्नमेन्टले हामीलाई नेपाल गभर्नमेन्टले तपाईँको यी सम्पूर्ण तपाईँको शैक्षिक संस्थाहरू संस्थागत विद्यालय कलेजहरूलाई तपाईँको संस्थागत गर्न नेसनलाइज गर्न सक्ने कतिको क्यापेबिलिटी त्यो द्याट वुड बी रियली फाइन। हाम्रा सम्पूर्ण टिचरहरूले सरकारी जागिर खानेछन् भोलिका दिनमा होइन। त्यो हामीले पनि एउटा त्यो अप्ठ्यारै पनि रहेन, जसको जति इन्भेस्टमेन्ट भएको छ त्यो उसले इन्डिभिजुअल इन्भेस्टमेन्ट फिर्ता पाओस् होइन। सरकारीकरण गर्नमा केही अप्ठ्यारो छैन, तर हाम्रो चाहिँ इन्ट्रेस्ट मैले तपाईँको राखेको एउटा तपाईँको सरकारी प्रतिवेदन र एउटा तपाईँको स्टडीले मैले के अस्ति राखेँ भन्दाखेरि नेसनलाइज गर्दाखेरि तपाईँको के भन्दा यतिखेर त स्कुलको इन्फ्रास्ट्रक्चर जति देखेको छ त्यति दिने हो, टाउको त यतिखेर कसैको पनि स्योर छैन। स्टुडेन्ट्स नम्बर अफ स्टुडेन्ट्सलाई त पैसा तिर्ने खालको कुरा भएन। अब उहाँहरू त्यो लिएर जानुहुन्छ भने जानुहोस्, होइन भनेदेखि जबरजस्ती नै त्यसलाई नेसनलाइज गर्ने भन्ने खालको त्यो खालका पोसिबल नहोलान् होइन। अब एउटा कुरा नेपाल मैले एउटा सानो मेरो पिसमा एउटा राखेको थिएँ हामी भन्ने कवितामा एउटा सानो ऊ छ होइन, र मैले भन्नु खोजेको के भने हामी गफ गर्न कुराकानी गर्ने एउटा कुरा रहिहाल्यो, रियलिस्टिक भनेको रियलिस्टिक ग्राउन्ड इज डिफरेन्ट होइन। दोस्रो कुरा सरको कुरा मैले त्यही राखिहालेँ। हामी मलाई साँच्चीकै लाग्छ त्यो सरको हामी भन्ने कविताले हामी नेपालीलाई साँच्चीकै प्रतिनिधित्व गरेको छ। एकचोटि हाम्रो दर्शकहरूलाई यो सुनाइदिउँ। धन्यवाद, थ्याङ्क यू सो मच। म एकछिन यहाँ खोल्छु। यो चाहिँ हामी भन्ने एउटा कविता छ जुन यहाँले भन्नुभयो होइन। यो कविताले अलिकति प्रशंसित र यो कविता चाहिँ अलिकति धेरै पाठकले पढिदिनु भएको कविता छ। हामी व्यस्त होइनौँ सधैँ हतारमा छौँ, हामी व्यस्त होइनौँ सधैँ हतारमा छौँ, घरको काम नजानेर कोही कुबेतकै कतारमा छौँ। दालमा नुन हाल्ने ढङ्ग छैन, दालमा नुन हाल्ने ढङ्ग छैन, प्रधानमन्त्री फेर्ने सल्लाह दिन्छौँ, कोही बिरामी भइदियोस् त डाक्टर भन्दा जान्ने हुन्छ। हतारमा काम गर्छौँ, फुर्सदमा पस्ताउँछौँ, सेतोलाई अर्को पार्टीले सेतो भनोस् त्यो मान्दैनौँ, किनकि हामी अर्कालाई सम्मान गर्न जान्दैनौँ, किनकि हामी अर्कालाई सम्मान गर्न जान्दैनौँ। पैसा दिँदा निच्च दाँत जोडिएको हात हुन्छ, तिर्नु पर्दा मोबाइल अफ अनि रुखो बात हुन्छ। अर्काको कमजोरीमा हामी ताली बजाउँछौँ, अर्काको कमजोरीमा हामी ताली बजाउँछौँ, आफ्नो कमजोरी देखाई गाली फर्काउँछौँ। बर्बादीका खबर प्राथमिकतामा हाल्छौँ, आशा र प्रगतिका पुछारमा फाल्छौँ। बर्बादीका खबर हामी प्राथमिकतामा हाल्छौँ, आशा र प्रगतिका पुछारमा फाल्छौँ। अर्को चिप्लियोस् त केराको बोक्रामा, अर्को चिप्लियोस् त केराको बोक्रामा, पेट मिची मिची हाँस्छौँ, आफ्नो पालोमा सत्तु सराप्छौँ। ठिक ठिक र बेठिक बेठिक हुन मान्छेको मुख हेर्छौँ, ठिक ठिक र बेठिक बेठिक हुन मान्छेको मुख हेर्छौँ, ठाउँ ठाउँ हेरी बोली फेर्छौँ। चुरोटको सर्को तान्दै क्यान्सरको ज्ञान दिन्छौँ, फ्रीमा पाए एक बोतल पी अङ्ग्रेजी सान झार्छौँ, फ्रीमा पाए एक बोतल पी अङ्ग्रेजी सान झार्छौँ। चपाउने मुखमा हाल्छौँ र बोक्रो सडकमा फाल्छौँ, चपाउने मुखमा हाल्छौँ र बोक्रो सडकमा फाल्छौँ। बाटोमा थुक्छौँ, फोहोर हुनु सरकारको कमजोरी मान्छौँ, अनि फोहोर हुनु सरकारको कमजोरी मान्छौँ। धन्यवाद। हामी यस्तै छौँ। धेरै राम्रो सर। यो के भन्छ त्यो आइरोनीलाई मैले नेपालीमा के भन्छ मैले जानिनँ, फुल अफ आइरोनी है सरको कविता। तर यो भन्दै गर्दाखेरि हामीले सरले जुन हामी माथि हामी मैले तपाईँले इन्डिभिजुअल भन्नु भएन मलाई इन्डिभिजुअल भन्दैन, हाम्रो चरित्रलाई त्यहाँ राख्दै गर्दाखेरि सरले के कुरो त्यहाँनिर इन्डिकेट गर्दै भयो भन्थ्यो भने हामी चाहिँ तपाईँको यो तलको जरा चाहिँ अलिक डह्रो नभएर हामी बिग्रिया हो कि यही नेपालीले गएर मलेसियाको तपाईँको सबै नियम कानुन मान्छ, सबै कुरा मलेसिया बनाउँछ, हामी यहाँ चाहिँ हाम्रो देशमा गर्न सकेका छैन
भनेको मतलब हामीसँग त अवसरको पनि कमी होला नि सर। हामी अवसरको कमी भन्दा पनि मलाई जहाँसम्म लाग्छ हामीलाई चाहिँ कसैले मोनिटर गरिराख्नुपर्छ। हामी ताली खानको लागि काम गर्छौँ, अर्काले वाइवाईको लागि काम गर्छौँ, कामको लागि काम गर्दैनौँ। अच्छा, मैले बुझेको मेरो बुझाइ यसमा चाहिँ डिसिप्लिन छैन, अर्काले तपाईको प्रेसर गर्दै ठिक छ एक्ज्याक्टली। अब सबैजना यसमा नअटाउनु होला, हाम्रो बुझाइमा नअटाउनु होला। कोही धेरै नेपालीहरू एक्सेप्सनल हुन्छ, धेरै नेपालीहरू धेरै ऊ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, त्यो अलग बाटो रह्यो। त्यो ठाउँमा कसैलाई चोट पुग्यो भने त्यसमा मैले कार्यक्रम सञ्चालकको रूपबाट मैले क्षमा पनि मागेँ सरलाई। फेरि म शिक्षामा लिएर जोडेँ सर। अब यो तपाईँले त दुईटै बोर्डमा काम गर्नुभयो कि इन्डियन बोर्डमा नि काम गर्नुभयो हैन, नेपाली बोर्डमा नि काम गर्नुभयो। सरले प्रिन्सिपल दिल्ली पब्लिक स्कुलमा तपाईँको 4 वर्ष प्रिन्सिपल भएर काम गर्नुभयो। यो दुईटा बोर्ड, नेपाली बोर्ड र दिल्ली बोर्डको फरक के? सीबीएसई बोर्ड दिल्ली पब्लिक स्कुल मैले वीरगञ्जमा 4 वर्ष जति काम गरेँ प्रिन्सिपल भएर हैन। सीबीएसई बोर्ड अन्तर्गत छ, त्यो दुईटै नेपालको बोर्ड पनि छ, सीबीएसई बोर्ड पनि छ त्यहाँ हैन। त्यो गर्दाखेरि मैले बुझाएँ त्यहाँ के बुझाइयो भने के बुझियो भने सीबीएसई बोर्ड चाहिँ अलिकति चाइल्ड फ्रेन्डली थियो त्यतिखेर अझै कम्प्यारेटिभली। अहिले चाहिँ हाम्रो यहाँको पनि अलिकति कम्फर्टेबल हुँदै गएको छ हैन। र त्यहाँ मार्क्स दिने सिस्टम अथवा नम्बर अफ सब्जेक्ट्स र द टाइप्स अफ एक्जाम्स इभ्यालुएसन सिस्टम चाहिँ अलिकति फरक थियो। त्यो चाइल्ड फ्रेन्डली बढी थियो। विद्यार्थी बाई चान्स कुनै कारणवश जाँचमा अनुपस्थित भए पनि विद्यार्थी प्रमोसन हुन सक्ने आधार थियो त्यहाँ। यसको अर्थ के हो भने उसले इन्टरनल असेसमेन्ट रेगुलर असेसमेन्टहरूमा चाहिँ बढी ध्यान हुन्थ्यो र जुन कुरा अहिले बिस्तारै यहाँ पनि लागू हुँदै गइएको छ र अहिले यहाँको शिक्षा प्रणाली पनि अलिक पिकअप लिँदैछ। यो 10 वर्षको बिचको कुरा गरेँ मैले। अरूको हिसाबमा जस्तो म्याथमेटिक्स र साइन्स नेपालको कम्प्यारेटिभली यहाँको 10 क्लाससम्म अलिकति बढी स्ट्यान्डर्ड छ। अब अप्ठ्यारोलाई चाहिँ स्ट्यान्डर्ड भन्ने हो भने त्यो छुट्टै बाटो रह्यो। बच्चाले कति सिक्छ त्यसलाई चाहिँ हामीले गुणस्तरलाई मान्नु पर्यो हैन। अब त्यहाँ इङ्ग्लिसको स्ट्यान्डर्ड चाहिँ राख्दिँदाखेरि त तपाईको कुनै अर्थ हुँदैन हैन। अब इङ्ग्लिसको टर्म्समा कम्प्यारेटिभली सीबीएसई बोर्डको इङ्ग्लिस राम्रो छ, नेपालको म्याथमेटिक्स र हजुरको साइन्स राम्रो छ यहाँको हैन। त्यो मेरो बुझाइ त्यो हो र त्यो चाहिँ अलिकति चाइल्ड फ्रेन्डली छ र अलिकति कम्फर्टेबल छ। स्ट्रेस छैन बच्चालाई, थोरै बुझ्दा पनि बुझेर पढ्दाखेरि हुन्छ। यहाँको लागि अलिकति कन्टेन्ट बढी भएको भएर विद्यार्थीमा चाहिँ प्रेसर भएको पाइन्छ। मैले काठमाडौँमा अथवा केही स्कुलहरू कस्तो पनि भेटेको छु भने बिहान 6 बजेदेखि स्कुल लाग्ने, अब एसी जाँच हुँदाखेरि यो वर्ष त भएन हैन। एसी जाँच हुँदाखेरि तपाईँको बिहान 6 बजेदेखि बच्चाहरू आछ आँखा मिची बेलुका 8 बजे 8 बजे 9 बजेसम्म सुन्नुहोस् हैन। गेटमा हुन्थ्यो एसपीमा तपाईको बिहान 6 बजे नो वे। हामीले के गर्यो भने वे अल्सो चाइल्ड फ्रेन्डली। हामीले बेलुकी उनीहरू अप्सनल विद्यार्थीहरूलाई हामीले एक्ज्याक्टली हामीले उहाँलाई निड फिल गर्नुहुन्छ, पेरेन्ट्ससँग कम्युनिकेसन गरेर बिहान जो निड फिल्स आउनुहुन्छ, बेलुकी उहाँहरूको पेरेन्ट्सहरूकै डिमान्डमा चाहिँ 1 घन्टा अथवा 2 घन्टा हामी एक्स्ट्रा राखिदिन्छौँ। त्यो पनि बच्चालाई डिस्कम्फर्ट छ। इफ यु वान्ट टु स्टडी एट होम, तपाईँ घरमै गएर पढ्ने भने यु क्यान अप्ट हैन। तर कम्पेरिभली के भइदिन्छ भने ग्रुपमा पढ्दाखेरि आर्थिक रूपले पनि पेरेन्ट्सलाई सजिलो पर्छ हैन। र हामीले बढीमा 2 घन्टा राखेका छौँ बेलुकी हैन। त्यो पनि तपाईँको 4-5 महिना जतिमा हैन। त्यो चाहिँ अब बिजनेसको पर्सपेक्टिभबाट बिहान बेलुकी राख्दाखेरि केही अलिकति फाइदा हुन सक्ला नसक्ला त्यो आफ्नो पक्षमा रह्यो। तर विद्यार्थीको पर्सपेक्टिभ हेर्ने हो भने चाहिँ आई डोन्ट फिल द्याट इज एजुकेसन, द्याट्स अ सर्ट अफ प्रेसर। यु आर प्रेसराइजिङ समथिङ यु नो। त त्यो विद्यार्थी 11मा 12मा गएपछि त्यो प्रेसर मिल्दैन उसलाई। मैले अघि पनि हामी कवितामा भने हामीलाई प्रेसर नमिलिकन काम गर्दैन। तपाईँको यो नेरी ठ्याक्क सरले त भन्दाखेरि हामी बोर्डिङ स्कुलहरूलाई लाग्ने एउटा चार्ज के भन्दाखेरि तपाईँको 9-10 सम्म अथवा जहाँसम्म हामीले क्लास लिएका हुन्छौँ त्यहाँसम्म चाहिँ राम्रो रिजल्ट दिन सक्छन्। किन भन्दाखेरि यिनीहरूले थुनेर राख्ने, बोइलर कुखुरो जस्तो बनाएर राख्ने। अनि 11-12 अथवा युनिभर्सिटीमा गए पछाडि बोर्डिङ स्कुलको बच्चाहरू चाहिँ बढी डाइभर्ट हुन्छ, बिकज उनीहरूसँग चाहिँ त्यो हुँदैन नि त। अब जुन केयर टिचरबाट पाएको हुन्थ्यो त्यो त त्यहाँ पाउँदैन। त्यस पछाडि त बिग्रिन्छ। अब सर सहमत हुन्छ। एउटा कुरा मैले यहाँलाई यसको आन्सरमा मलाई के लाग्छ भने 11-12 भन्ने विद्यार्थीले कलेज सम्झ्यो क्या। तपाईँको 10 पास गर्ने बित्तिकै ऊ चाहिँ तपाईँको युनिभर्सिटीमा ठुलो डिग्री हासिल गरे जस्तो फिल हुने त्यो वातावरण हाम्रो एजुकेसन सिस्टमले दियो। दोस्रो कुरा एजुकेसन भनेको चाहिँ पढ्नु हो। पढ्नु भनेको चाहिँ एक्जाम ओरिएन्टेड हो र हामी सबै एक्जाम ओरिएन्टेड छौँ। तिम्रो जहाँ चाहे पढ आमाले भन्नुहुन्छ, तिम्रो जहाँ चाहे पढ बुवाले भन्नुहुन्छ, तिम्रो जहाँ चाहे पढ काकाले भन्ने, काकीले भन्ने, हजुरबाले भन्ने, त्यही हो। बुझ्नलाई, जान्नलाई, सिक्नलाई हैन, आफ्नो लाइफको लागि पढ, बुझ्नको लागि पढ, बुझेर पढ भन्ने मान्छे थोरै छौँ हामी हैन। त्यसको अर्थ के हो भने विद्यार्थीले जाँचको लागि पढ्यो, धेरै नम्बर ल्याउनको लागि पढ्यो। एकजना विद्यार्थी यसपालि हामीले नै इभ्यालुएसन गरेका थियौँ। मैले चाहिँ इभ्यालुएसन सी ल्याएको छ यसपालि मेरो किन विद्यार्थी सी ल्याएको छ, C+ ल्याएको छ, डी त ल्याएको छैन, तपाईँ B+ ल्याएको छ। B+ कै इभ्यालुएसन वी हेभ यो चोटि
आफ्नो हात जगन्नाथ नो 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 नट अबाउट जगन्नाथ यो गेटवेले तपाईको फियर इभ्यालुएसन त्यो चाहिँ तपाईको यो जगन्नाथको कुरै रहेन। मैले तपाईको एउटा दुईटा स्कुलहरु अब नाम लिएर तपाईको मैले त्यो नाम लिने इथिक्स पनि दिएन। तपाईको 22-23 जना तपाईको स्टुडेन्ट्सहरु पढाएको तपाईको विद्यालयको राख्दाखेरि सबैको ग्रेडिङ 4 त्यो एक मैले पनि सुनेको छु त्यो हैन। तर मैले थोरै कुरा राखिहालेँ यहाँले बुझेको अर्थ मैले सेन्स बुझेँ हैन। के राखी भन्दाखेरि यो अर्थमा खुसी भयो कि तपाईको रियल इभ्यालुएसन स्टुडेन्टले पाएको भन्ने खालको कुरा पाउँदाखेरि आनन्द आयो। हैन म त्यसमा मात्रै थोरै थप्छु हैन। एकजना विद्यार्थी आउनुभयो अलिकति एभरेज हुनुहुन्थ्यो मलाई आमासहित आउनु भएको थियो। हुन त आई हेभ रेस्पेक्ट फर एभ्रीबडी हैन। आएर सर राम्रो मार्क्स यसो भन्ने खालको कुरा गर्नु बाबु तिम्रो म 4 राखिदिन्छु ओके तिमीलाई हुन्छ भनेको हुँदैन भने हो तिमीलाई नै तिमी 4 को लागि केपेबल छैनौ भने हामीले गलत गर्दैनौ भने उसलाई फर्काइदिए। हाम्रो एकजना 4 ल्याउने केपेबल क्यान्डिडेट हुनुहुन्थ्यो उहाँ सी इज भेरी फाइन स्टुडेन्ट सबै सब्जेक्टमा एभरेज एन्ड सी इज भेरी मच ब्यालेन्स्ड उसले फ्युचरमा पनि राम्रो गर्छिन्। उहाँको एकजनाको 4 छ ब्याङ्कको 3.9 3.8 बी प्लस छ बी छ सी छ। हाम्रो लास्ट इयर जतिकै रिजल्ट छ हामीलाई कुनै फरक छैन त्यसमा हो। एउटा दुईटा एकजना विद्यार्थी एक दुईजनाको चाहिँ अलिकति तलमाथि भएको छ टेक्निकली केही भएको छ त्यो बाहेक चाहिँ हामीसँग रिजल्ट चाहिँ इट्स अल फेयर कम्प्यारेटिभली। सर यो सरले तपाईको दिल्ली पब्लिक स्कुल सञ्चालन गर्दाखेरि त आउट अफ इन्डिया यु गट द बेस्ट रिजल्ट। यो इन्डिया बाहिर हामीलाई चाहिँ कस्तो भयो भने धेरै देशमा सीबीएसई छ हैन सायद 50औं देशमा छ उनीहरुको स्कुलहरु हैन। त्योमध्ये हामीले 12 क्लासमा म इनिशिएट गरिएको थियो सीजी चौधरी ग्रुपले सञ्चालन गर्छ स्कुल हैन। त्यसमा चाहिँ 12 क्लासको 100% रिजल्ट आएको सुरुकै वर्ष र अलमोस्ट सबै ए प्लसहरु र ए आएको थियो हैन। त्यसले गर्दाखेरि मलाई पनि त्यसमा गर्व छ साथीहरुप्रति त्यो समयलाई गर्व छ हैन। र अब हामीसँग तपाईको राख्दाखेरि नेपालको एजुकेसन फिल्डमा तपाईको धेरै ड्रब्याक्सहरु धेरै फल्टहरु छ भन्ने राखिन्छ कि अझ स्पेशली तपाईको के भन्छ भन्दाखेरि यो पोलिटिकल एजेन्डाजहरु स्टुडेन्ट्स युनियनहरुले बढी उठाउने खालका कुरा राख्छन्। प्र्याक्टिकली सरले त 25 वर्ष भन्दा बढी यो फिल्डमा अनुभव राखिसक्नु भएको छ। हाम्रो शिक्षामा चाहिँ कहाँनेरि कतिवटा फल्ट छ 1 2 3 हाम्रो यो जनरल प्यारेन्ट्सहरुले पनि बुझ्न सक्ने तरिकाले भन्नु। हाम्रो शिक्षामा फल्ट कहाँनेर छ भन्दाखेरि सरकारी स्कुलहरु निकै राम्रा छन् इन्फ्रास्ट्रक्चर छ एरिया छ स्पेस छ क्वालिफाइड टिचरहरु छन् सरकारले राम्रो संस्थाको विद्यालयको तपाईको के गर्दै हुनुहुन्छ भन्दा प्रतिनिधित्व गरेर सरकारी विद्यालय तपाईको गर्दै हुनुहुन्छ राम्रो नो प्रब्लम। सरकारी स्कुल मेरो हो त्यो म यो देशको नागरिक हो मेरो स्कुल हो सरकारी स्कुलहरु। तर भइदियो के भने त्यहाँ मोनिटरिङ मिसिङ भयो। दोस्रो कुरा हामी प्राइभेट स्कुलहरुको हिस्ट्री नट भेरी बिग इन द कन्ट्री हैन। र अर्को कुरा के पनि छ भने मोनिटरिङ गर्दाखेरि हाम्रो पनि सरकारी निकायहरु हामीसँग आउनुहुन्छ साथीहरु निकै कुशल हुनुहुन्छ उहाँहरु निकै एक्सपर्टिज छ उहाँसँग र पनि हामीसँग उहाँ भनेको मिटिङ बसिन्छ बैठक भत्ता गरी सक्यो हाम्रो मोनिटरिङ त्यहाँ भएको छैन हामीले गरिएको छ त्यो सायद। दोस्रो कुरा हामीले बिजनेस गरेको छ र बिजनेसमा चाहिँ सर्टेनली प्रफिट चाहिन्छ लगानी गरेपछि प्रफिट चाहिन्छ आइ एम ओपन अन दिस थिंग्स हैन। त्यसको लागि हामीलाई के छ भने हामी बढी खट्नुपर्छ त्यो किन कसैले लगानी गरेको छ त्यो लगानी प्रतिफल चाहियो हैन। दोस्रो कुरा लगानी प्रतिफल हाम्रो के छ भने क्वालिटी तरिकाले आउँदैन हैन। र त्यो गर्दाखेरि हाम्रो प्राइभेट स्कुलहरुले चाहिँ कम्प्यारेटिभली रिजल्ट राम्रो दिएका छन् र विद्यार्थीहरुमा चाहिँ स्मार्टनेस आएको छ हैन। उहाँहरु विद्यार्थी हाम्रा प्रोडक्सनहरु चाहिँ उस्तै हुन् बालबालिकाहरु सरकारी स्कुलका विद्यार्थीहरुमा पनि त्यो राम्रो पक्ष छ उहाँहरुको आउटस्पोकन राम्रो छ कन्फिडेन्स लेभल राम्रो छ। हाम्रा विद्यार्थीहरुको मल्टिपल कुराहरु सिक्छन् फुटबल पनि सिक्छन् ब्याडमिन्टन पनि सिकेको छ उहाँले खेल्ने कुरा पनि लेख्ने कुरा पनि डान्स गर्ने कुरा सबै कुराहरु हामी चाहिँ हाल्छौं धेरै कुराहरु हालिन्छ बच्चाहरुमा र त्यो ग्रोथको लागि चाहिँ हामीले इनपुट दिएको छ। र यो मल्टिपल एस्पेक्टहरु डेभलपमेन्ट गर्न सक्ने ठाउँ तपाईको निजी शैक्षिक संस्था हुन् भनेर भन्दै गर्दाखेरि तपाईको देशको आर्थिक अवस्था हेर्यो भने त अझै पनि तपाईको 21% नेप्लिस पिपल आर अन्डर बिलो द लाइन अफ पोभर्टी। तपाईहरुको त्यो एक्सेस बनाउन सक्ने कि तपाईहरुले ठाउँ दिनु पर्यो सरकारलाई ल त्यो इफोर्ट हामी दिन्छौं तिमीहरु सुधार गर होइन भनेदेखि हामी क्वालिटी एकदम तपाईको क्वालिटी मेन्टेन गर्नको लागि सेलेक्टेड स्टुडेन्ट मात्रै लिएर आउँछौं भन्नु पर्यो नि। तपाईहरु स्टुडेन्ट पनि सबै देशको एजुकेसन सिस्टम चाहिँ अब प्राइभेट स्कुलको मेरो विशमा चल्ने हैन सरकारको भिजनमा चल्ने कुरा हुँदैन एक्ज्याक्टली हैन। जस्तो विस्टन चर्चिल चाहिँ आफ्टर सेकेन्ड वर्ल्ड वार उहाँको चाहिँ के थियो भने इन्टरभ्यूमा सोध्दाखेरि तपाईको प्रायोरिटी के तीनटा कुरा भन्दिनुस् भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने माई फर्स्ट प्रायोरिटी इज एजुकेसन एन्ड सेकेन्ड प्रायोरिटी इज एजुकेसन एन्ड थर्ड प्रायोरिटी इज एजुकेसन। त्यसको अर्थ के हो भने जब हामी सबै शिक्षित हुन्छौँ शिक्षित हुनुको अर्थ के हो भने साक्षर हुनु होइन लेख्न पढ्न जान्नु होइन चेतना खुल्नु हो क्या भित्री आँखा खुल्नु हो। त्यसको अर्थ के हो भने त्यो व्यक्ति राष्ट्रवादी हुनु पर्यो
त्यो व्यक्तिभित्र नपढेको गवार मान्छे हामीले जसलाई गवार भन्छौँ हाम्रो भाषामा भन्दाखेरि उसले पनि के हो भने त चेतनाको आँखाले हेर्यो भने त ऊ पनि त शिक्षित भयो नि। एक्ज्याक्टली एबिसी क ख चिन्नु त परेन। ल्याङ्ग्वेजका 4वटा पक्षमध्ये स्पिकिङ, लिसनिङ, राइटिङ र रिडिङ मध्ये उसले सुन्न सक्छ, बोल्नु त सक्छ नि। लेखपढको छुट्टै कुरा, लेखपढ अब सायद नेपालमा पनि 80% हरारी अहिले 70% पुगिसक्यो होइन, देखाइयो पुगिसक्यो। लेट्स बी पोजिटिभ। अझै म भन्छु आशावादी बनौँ, आशावादी बनौँ। 100% लिटरेसी भनेर तपाईँको काठमाडौँ राखेको छ, तपाईँको काठमाडौँकै कति ठाउँहरूमा छन् कि तपाईँको देयर आर मेनी पिपल होइन। मेरै अभिभावक हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँलाई पढ्न लेख्न आउँदैन भने हामीले उहाँलाई फ्री पढाइदिने गरेका छौँ। कमसेकम 15 दिन 20 दिनमा उहाँलाई हामी साक्षर बनाएर पठाइदिन्छौँ। हामीले 5-7 जनालाई अहिलेसम्म साक्षर बनाएको छ। हामीलाई खुसी लाग्छ, मलाई त्यो निःशुल्क गर्छौँ हामी त्यो, किनभने हाम्रो पनि उत्तरदायित्व समाजप्रति थियो। यो अर्थमा अघि यहाँले भन्नुभएको प्रश्न चाहिँ ले गर्दाखेरि जस्तो मैले यसको उत्तर के पाएँ भने के लाइक व्हाट आई क्यान आन्सर यु इज समाज भन्ने कुरा एउटा कम्प्लेक्स स्ट्रक्चर छ क्या यो हजुरको होइन। हामीभित्रको जुन चाहिँ समाजले दिएको, साथीभाइले दिएको, धर्म संस्कृति रीतिरिवाजले दिएको जुन एक खालको इनपुटहरू छ त्यसलाई हामीले बिस्तारै चाहिँ क्लिनिङ गर्नुपर्ने हुन्छ होइन। किनभने मान्छे चन्द्रमा पुगिसक्यो, हामी चन्द्रमै पुजेर बसिरहेको छौँ अहिलेसम्म भने होइन। त्यसको अर्थ के हो भने हामीले ऱ्यासनल र रिजनिङलाई चाहिँ अझै इफेक्टिभ बनाउनुपर्छ जस्तो लाग्छ मलाई। भोलि पक्कै पनि राम्रो हुन्छ। अहिले धेरै विकास भएको छ। तपाईँ 10 वर्ष अगाडि हेर्नुहोस्, नम्बर अफ रोड, नम्बर अफ चाहिँ यो शिक्षालयहरूदेखि लिएर पढ्ने तौर तरिकादेखि धेरैमा चेन्ज आएको छ होइन। हामी नकारात्मकतातिर मात्रै ध्यान नदिउँ। होइन, त्यो नेगेटिभ पाटोलाई त मैले त्यहीँ छोडिदिएँ होइन। मैले नेगेटिभ पाटोमा राख्ने हो भनेदेखि त धेरै कुराहरू अहिले आइरहेको छन्। यो पेन्डेमिकको बिचमा तपाईँको चार्जेसहरू, स्पेसल्ली तपाईँको बोर्डिङ स्कुलहरू, प्राइभेट सञ्चालकहरूमाथि त थुप्रो आक्षेपहरूका कुराहरू आइरहेछन्। मैले ती सारा कुराहरूलाई बिर्सिदिएँ होइन। अर्थात् ती कतिमा तुक होला नि, कतिमा तुक नहोला नि, त्यो सरले इभ्यालुएट गर्नुभएको छ। तर पनि के भन्दाखेरि एउटा एजुकेसन प्रमोटर अथवा एउटा शिक्षकविदको हिसाबले हेर्दाखेरि चाहिँ अब हामी समग्र कहाँ पुग्ने भन्ने खालको लक्ष्य चाहिँ देशको एजुकेसन पोलिसीले गर्छ। अनि एजुकेसन पोलिसीमा चाहिँ फल्ट भएकै कारणले हामी पछाडि परेको हो भन्ने कुरामा दुविधा भएन होइन। किन भन्दाखेरि हामीसँग स्वतन्त्र भएको जापान कहाँ पुग्यो, हामी कहाँ छौँ होइन। 1950s मा तपाईँको 1947 मा इन्डिपेन्डेन्स भएको चाइना तपाईँको अहिले कहाँ पुगिरहेछ, यस्तो अवस्था छ। यो धेरै कुराहरू छन्। अब सरले एउटा कुरा राखिदिनु सर, यी शिक्षक शिक्षिकाहरू जो पहिलाको म्यान पावर थियो, एक्जिस्टिङ म्यान पावर बिफोर पेन्डेमिक, कि उहाँहरू अब कि उहाँहरूलाई फ्री गरिदिनुहोस् तपाईँहरूले। अब आजको दिनबाट तपाईँहरू मेरो स्कुलमा अथवा मेरो संस्थामा हुनुहुन्न, तपाईँहरू आफ्नो तरिकाले जानुहोस् भनिदिनुहोस्। नभएदेखि उहाँहरू चाहिँ त्यता आश गरेर मात्रै बस्ने, यताबाट दिन नसक्ने अवस्था कहिले इन्ड हुन्छ? मैले यसको पार्सियल आन्सर पहिला पनि यहाँलाई भने, जब चाहिँ नम्बर अफ पिरियड बढ्दै जान्छ सायद 10 पछि उहाँहरूले हामी एड्रेस गर्न सक्नेछौँ। दोस्रो कुरा उहाँलाई तपाईँ जानुहोस् र अनलाइन जुममा अहिले कति पर्सेन्टेज स्टुडेन्ट्सहरू? हाम्रो 60 to 70, 60 प्लस छ, भने 70% जति अराउन्ड त्यो होला। तर गाउँ घरतिर जानु भएको छ उहाँहरू, कुनै अप्रोचको प्रब्लम छ त्यहाँ होइन। त्यसले गर्दाखेरि 70 नभएको होला। केही जस्तो भनौँ न, हाम्रै विद्यार्थीहरू 5-8-10 जना चाहिँ सरकारी स्कुलतिर पनि स्विच हुनु भएको छ होइन। मतलब उहाँ कम्फर्टको लागि सर्टेन रिजनहरू होला नि होइन। त्यसले गर्दाखेरि अहिले 70% को पेरिफेरीमा हाम्रो चाहिँ अहिले विद्यार्थीहरू प्रेजेन्ट हुनुहुन्छ र बाँकी चाहिँ आउने क्रममै हुनुहुन्छ होइन। अब यहाँले जुन भन्नुभएको जस्तो हामीलाई फ्री गरिदिनुहोस् भन्ने कुरा जुन गर्नुभएको छ, फ्री गर्नलाई चाहिँ जहिले पनि जोसकै फ्री छ, हामीले बाउन्ड गर्ने कुरा रहँदैन। किन राम्रो अपर्च्युनिटी पाउने बित्तिकै उहाँहरू जानुहुन्छ होइन। एउटा आश चाहिँ के छ भन्दाखेरि तपाईँको स्कुल मसँग छ भन्ने चाहिँ छ नि त। अहिले पेन्डेमिकमा त जाने कहाँ हो र भनेपछि तपाईँहरूले अब अहिले चाहिँ के भयो भन्दाखेरि यो प्याप्सन एन्ड प्याप्सन अथवा तपाईँहरू जस्तोले ल अब तपाईँहरू म कहाँ हुनुहुन्न भन्यो भने त उहाँहरूले कुनै अर्को विकल्प सोच्नु होला नि त। अब यो सायद त्यति मानवीय कुरा नहोला होइन। हामीले मैले यहाँलाई पनि भने सकभर सबैलाई चाहिँ एड्रेस गर्न हामीले प्रयास गरिएको छ। जो यहाँ हुन्छ काठमाडौँमा हुनुहुन्छ उहाँलाई मोरलेस जुनसुकै तरिकाले नै हामी एड्रेस गरिएको छ अहिले, र उहाँहरूले पनि बुझ्नु भएको छ यो कुराहरू। किनभने जहाँ कुनै प्रोडक्सनै छैन, जहाँ तपाईँको पेरेन्ट्स पनि हेल्पलेस छ, हामी पनि हेल्पलेस छौँ, उहाँ सबै एउटै कन्डिसनमा एउटै बोटमा छौँ हामी भने होइन। उहाँहरूले पनि म यहीँ बस्छु, दिनैपर्छ, तलब दिनैपर्छ, हुनैपर्छ भन्ने खालको रहेन। हामीले सम्भव भएसम्म उहाँहरूलाई फेसिलिटेट गरिएको छ होइन। त्यसपछि चाहिँ तपाईँको जसलाई चाहिँ उपयुक्त व्यक्तिलाई उपयुक्त ठाउँमा हामीले अवसर दिने र मतलब फिटिङ गर्ने कुरा गरिएको छ, र बाँकी कुरा चाहिँ हामी यो सर्टेन इन्टरभल पछि चाहिँ गरिनेछ। हामी असाध्यै समयको अन्तिममा छौँ सर। अब अन्तिममा सबैलाई एड्रेस गरेर सबैसँग तपाईँको सरले भन्न चाहेको कुरालाई चाहिँ कविताको माध्यमबाट ठक्क पठाइदिनुहोस् न।
कविताको माध्यमबाट त मैले अब यो कविताको माध्यमबाटै हुने कुरा त त्यो जस्तो छैन जस्तो लाग्यो होइन। हजुर हामी बिदाई जस्तो तर अब धन्यवाद, थ्याङ्क यू एउटा सो मच। सन्देश जानु भनेको बिदाई मान्नु। धन्यवाद, थ्याङ्क यू सो मच। मलाई एउटा राष्ट्रिय बालगीत उसमा चाहिँ पुरस्कृत भएको एउटा चाहिँ कविता छ होइन, मेरो कविता छ एउटा। हुन त यो साना बालबालिकाहरूको कविता हो यो होइन। मेरो अङ्ग्रेजीमा पनि कविता छन् कि अथवा नेपालीमा भइहाल्यो, नेपालीमा पनि अब बाल कविताहरूदेखि लिएर छन् यो होइन। अब यो कविता के छ भने यो सामान्य रूपले यो लाइफको गतिलाई रोक्नु हुँदैन होइन, हामीले चाहिँ सही कुरा गर्नुपर्छ भन्ने एक खालको ज्ञान छ बालबालिकाहरूलाई। अब यो बाल कविता हो, यो म्युजिकमा छ, तर मलाई चाहिँ सायद अब त्यति धेरै राम्रो गरी ट्युनिङ नहोला, तैपनि म प्रयास गर्छु। सानी सानी कान्छी नानी पढ्नु लेख्नुपर्छ, सानी सानी कान्छी नानी पढ्नु लेख्नुपर्छ, श्रम गर्न नजानेमा भाग्य पर सर्छ, श्रम गर्न नजानेमा भाग्य पर सर्छ। हेर हेर कान्छा बाबु, हेर हेर कान्छा बाबु, कुद्नु धेरै हुन्न, मन परी खायो भने औषधिले चुन्न, मन परी खायो भने औषधिले सुन्न। पर बस्ने ठुलो कान्छो हाल के छ तिम्रो, समयलाई चिन्यौ भने जीवन बन्छ राम्रो, समयलाई चिन्यौ भने जीवन बन्छ राम्रो। कमिलाले सिकाउँछ मेहनत गर्ने पाठ, कमिलाले सिकाउँछ मेहनत गर्ने पाठ, पढ्दा ध्यान नदिएमा 9 पछि 8, पढ्दा ध्यान नदिएमा 9 पछि 8। गति हो जीवन हेर रोक्नु हुँदै हुन्न, गति हो जीवन हेर रोक्नु हुँदै हुन्न, कर्णधार सबै हामी उठौँ चन्द्र छुन, कर्णधार सबै हामी उठौँ चन्द्र छुन। धन्यवाद। अब यो थ्याङ्क यू सर, अति मन छुने खालको भयो सरको। चाँडै नै यी खालका तपाईँको शब्दलाई म्युजिकमा बद्ध गरेर तपाईँको हाम्रा बालबालिकाका कानमा हाम्रा अभिभावकहरूले पनि चाँडै सुन्न पाउनुहोस्। सरलाई शुभेच्छा। थ्याङ्क यू, धन्यवाद। अनि शैक्षिक तपाईँको क्षेत्रमा सरको योगदान अझ बढी अतुलनीय हुँदै जाओस्। आगामी दिनमा यसै गरी सरसँग बसेर विचार मन्थन गर्न पाइयोस्। हस्, थ्याङ्क यू शङ्करजी, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद, थ्याङ्क यू। आज एडुटकमा हामीसँग विचार मन्थन, शैक्षिक विचार मन्थन गर्नको लागि हामीसँग हुनुहुन्थ्यो आरडी भट्ट सर। उहाँले हामीलाई शिक्षाको मात्रै नभएर साहित्यका विविध पाटाहरूमा समेत सचेत गराउनु भएको छ। सरले भनेको जस्तै घरभित्रै बसौँ, कोभिड केही पनि होइन भन्ने एक खालको एउटा अतिवादी आएको छ। यो दुइटै अतिवादीबाट कोरोनाले सिद्ध्याइहाल्छ र कोरोना केही नै होइन भन्ने दुइटै अतिवादी धारबाट बचौँ र आफ्नो स्वास्थ्यको ध्यान दिउँ, घरभित्रै बसौँ, अनावश्यक काममा भिडभाड नगरौँ भन्ने आग्रह गर्दै आजको कार्यक्रम यहीँ बिट मार्छु। हवस् त, धन्यवाद।